गणेश जी स्वागत छ यहाँलाई नेपाल आजमा। नमस्ते, धन्यवाद। एकचोटि परिचय दिनुहुन्छ। म गणेश शेर्पा हो, लाजिमपाटमा बसोबास गर्छु। मेरो बाबाको नाम कृपाश्वर शेर्पा हो, उहाँ चाहिँ चाबेल मैजुबाल साथमा बस्नुहुन्छ। त्यही नै हो। यहाँ पूर्व मन्त्री कृपाश्वर शेर्पा भन्नुभयो, उहाँ पूर्व मन्त्री हुनुहुन्छ होइन। यहाँ चाहिँ पूर्व मन्त्रीको छोरा कृपाश्वर शेर्पाको छोरा, लामो समयदेखि चाहिँ बाबु छोरा बिच मनमुटावको धेरै समाचारहरू पनि आइरहेको थियो, अहिले कस्तो छ सम्बन्ध? अहिले पनि सम्बन्ध त झन् अब नराम्रै भइरहेछ। अहिले अब जुन अब मिडियामा हालिस् भनेर उसलाई इगो हर्ट भयो, त्यस्तो भन्ने कुराहरू गरिरहेछ होइन। मिडियाको झिक्दिए भन्ने खालको कुरा गरिरहेछ। पहिला पनि अब मिडियामा चाहिँ मलाई चाहिँ माइनस गराउनुको लागि चाहिँ मिडियाबाट चाहिँ उहाँले चाहिँ अब भनौँ न त्यो झिक्दिए भनेर चाहिँ त्यस्तो गराउनु भयो। त्यतिखेर पनि अब म दिन्छु भनेर थुम्थुमाउनु भयो, र यदि दिनु भएन हामीलाई समस्या हेर्छु भन्नुभयो, हेर्नु भएन। अनि फेरि अहिले अब मुद्दाको कारण चलिरहेछ, मुद्दा जिल्ला अदालतमा चलिरहेछ। त्यो मुद्दा फिर्ता लिएर आइज अनि म तँलाई फेरि सम्पत्ति दिन्छु भन्ने खालको कुरा गर्छ। अब त्यस्तो खालको पाराले चाहिँ हुँदैन, अब म अन्त्य तरिकाले नै जान्छु भनेर भन्दे भने भनेपछि उहाँले चाहिँ के भन्नुभयो भने ल मुद्दा लड्ने होइन त लडौँ न त भन्ने खालको कुरा गर्नुभएको छ। ठिकै छ, कानुनले त अब गलत मान्छेलाई त साथ दिँदैन होला भन्ने मलाई लागिरहेछ। त्यही यसमा उहाँले मुद्दा फिर्ता ल्याएपछि अंश दिन्छु भन्नुभएको रहेछ, यसमा तपाईँको चाहिँ के छ सहमति असहमति किन हो? पहिला अंश दियोस्, म मिल्ने कुरामा त म मिलिदिइहाल्छु नि, बाउ छोराको मिल्ने कुरामा त मिलिहाल्छु नि, म अंश दियोस्, अंश दिँदाखेरि मिलिहाल्छु म। पहिला त बुवाले प्रहरी लगाएर तपाईँलाई थुनाउनु पनि भएको थियो? हजुर, घरमा जाँदाखेरि आफ्नो घरमा जाँदा पनि प्रहरी प्रशासनले चाहिँ हरेक कुरामा चाहिँ अब सांसदको मन्त्रीको चाहिँ फोर्स लगाएर चाहिँ मलाई थुनाइयो। गौशालामा म 5 दिनसम्म बसेँ होइन, मेरो छोराछोरी भोकभोकै हिँडाएँ, कता कता हिँड्यो होइन। त्यसो गरेर चाहिँ हरेक कुरा गरेको छ मेरो बाबाले मलाई, अब गरिदिनुपर्ने कुरामा अंश दिइहाल्नुपर्ने कुरामा उहाँले चाहिँ वञ्चित गराइराख्नु भएको छ हरेक कुरामा। अहिले 5-6 करोड पर्नेको चाहिँ गोकर्ण रिसोर्ट भन्ने ठाउँमा चाहिँ उहाँको कान्छीपट्टि श्रीमतीको चाहिँ छोराको चाहिँ पार्टी दिइरहेछ अहिले, अब यही शुक्रबार दिँदैछ। त्यो त जनताले पनि बुझिदिनु पऱ्यो, यिनीहरूले हामीलाई चाहिँ मारेको मारे, कहिले गोली हान्छु भन्ने, कहिले गुन्डाहरू पठाउने, त्यस्तै मान्छेहरू चाहिँ पनि मसँग अब भेट गराउनु पठाएको छ। कहीँ चाहिँ मारिदिन्छु भन्ने भन्दै हिँड्छ अरे त्यो मान्छेहरूले, बाउले पठाएको मान्छे हो त्यो चाहिँ। अब यो चाहिँ जनताहरूले चाहिँ राम्रोसँगले बुझिदिनु पऱ्यो, अब यस्ता मान्छेहरूले चाहिँ न्याय पाउने, हामीहरूले चाहिँ अन्यायमा परेको मान्छेले चाहिँ दबिएको दबिए गर्नुपर्ने। अस्ति मैले ज्यानको सुरक्षा सिडिओ कार्यालयमा चाहिँ माग्दाखेरि पनि सोध्नुपर्छ भन्ने खालको कुरा गर्यो, हामीलाई चाहिँ सुरक्षा नै हुँदैन, उनीहरूले चाहिँ काम बिगार्छ, हरेक कुरा गर्छ। अस्ति सांसदलाई 601 सभासदलाई पनि मैले सबैलाई चाहिँ मेरो दुखेसो सुनाएको थिएँ, तिनीहरूले पनि केही भन्दैन। यस्तो सांसद बनाउनु के को लागि बनाउने? जनताले के को लागि विश्वास गर्ने? जनताकै कुरा सुन्दैन भने त्यो सांसदहरू बसेर के को लागि चाहिँ यो सांसद खोलेको? हामी जनता चाहिँ मूर्ख हो, यिनीहरूलाई चाहिँ हामीले यो अब फेरि आउने अवसर यसरी दिनै हुँदैन। 601 सभासदलाई चाहिँ मेरो दुखेसो सुनाको पनि हो उनीहरूले। यो उहाँ कृपाश्वर शेर्पा जो एमालेको नेता पनि हुनुहुन्छ होइन, यसरी यहाँले भन्दै हुनुहुन्छ पटक पटक गुन्डागर्दी लगाएर यहाँकै श्रीमतीलाई पनि गोली हान्ने भन्ने धम्की दियो होइन, यस्तोको लागि चाहिँ अब विभिन्न आयोगहरू पनि खडा भएका छन् अहिले समाजमा होइन। यहाँ कस्तो कस्तो आयोगमा जानुभयो र के कस्ता सहयोग के कतिको सहयोग छ? नेपाल आज मिडियाले चाहिँ मलाई हेल्प गरिरहेछ, अनि अन्य कुरा भनेको दलित आयोगले खासै सहयोग पनि गराएको छैन, भने पनि छैन, अनि त्यस्तो उसमा पनि गएको छैन। अब जानै पर्ने कुरामा म मानव अधिकारदेखि लिएर हरेक ठाउँमा म जान्छु, जुन भनौँ न अख्तियारदेखि लिएर सब ठाउँमा चाहिँ म यिनीहरूको हरेक कुराको चर्तीकालाको चाहिँ म भण्डाफोर गर्न चाहन्छु, म जनतामा मार्फत चाहिँ जनतालाई म देखाउन चाहन्छु म।
त्यही त यो अन्यायबारे त अब मिडिया मार्फत जनताहरूलाई थाहा भइसकेको पनि छ होइन, उहाँले पनि पटक पटक चाहिँ अब एक्सन लिइरहनु भएको छ होला। अब यहाँले नै चाहिँ अब आयोगतिर अब त्यस्तै मानव अधिकारकै आयोगतिर गएर पनि एकचोटि प्रस्ताव राख्नुपर्ने बेला भएपछि के छ, के कस्तो चाहिँ के कस्तो प्रयोजन लिनुहुन्छ अब आगामी दिनमा यहाँ? अब दलित आयोगमादेखि लिएर महिला आयोगदेखि लिएर सब सम्पूर्ण आयोगहरूमा म जान्छु, उहाँहरूलाई चिठी मैले तयार पनि गरिरहेको छु होइन, अनि शेर्पा समाजमा पनि जान्छु म होइन, जाने कुरामा चाहिँ मैले अब प्रधानमन्त्रीलाई पनि चिठी लेखेको, भूप प्रधानमन्त्री केपी ओलीज्यूलाई पनि मैले चिठी लेखेर दिएको, अनि यता राष्ट्रपतिलाई पनि मैले चिठी लेखेर दिएको, खै केही सुनवाई पनि भएन। अब यस्ता मान्छेहरूले चाहिँ हरेक कुरामा चाहिँ अब हामी दबिएको मान्छे दबियो, हामीहरू भोकभोकै बसिरहेछ कि के गरिरहेछ, उनीहरू चाहिँ अब महलमा बसिरहेछ, गाडी करोडौँको गाडी चढेर हिँडिरहेछ, यत्रो पैसा कहाँबाट आउँछ यिनीहरूलाई, यिनीहरूसँग चाहिँ हामीहरूलाई चाहिँ एउटा लाउने लुगा धरिसम्म किन्ने पैसा छैन। अहिले मेरो साथीहरूले चाहिँ मलाई अहिले अब बाल्टी दिने पनि गरिरहेछ, मेरो साथी दुईजना साथी हुनुहुन्छ, उनीहरूले अब यसो अलिअलि उनीहरू पनि जब गर्छ, उनीहरूको पनि हुँदैन, उनीहरूले आफै चाहिँ अहिले यसो बाल तिर्दिने पनि मेरो साथीहरूले गरिरहेछ। त्यही नै हो अब फी तिर्ने पैसा, अब म मेन पावरमा काम गर्छु, मेन पावरमाबाट चाहिँ फी तिर्ने पैसा र ऊ गर्ने पैसा चाहिँ मैले ल्याएर दुःख गरिरहेछु अहिले। एकपटक त बाबु छोरा मिलेको भनेर फोटो पनि सार्वजनिक भएको थियो, त्यति बेला चाहिँ के भएको थियो ठ्याक्कै? खासै त्यो मैले त्यो फेसबुकबाट चाहिँ मेरो बाबाको चाहिँ अब वालपेपरमा हाल्नु खोजेको थिएँ, उता फेसबुकतिर चाहिँ गइदिएछ, त्यो केही पनि होइन, मिलेको पनि होइन, अब बाउको माया लाग्छ। अब कान्छी आमाले अस्ति कान्छी आमा उसको के अरे छोरा फुर्बा शेर्पा यिनीहरू सबै मिलेर चाहिँ मलाई थुनाउने षड्यन्त्र गरेको रहेछ, हरेक कुरामा चाहिँ दबाउने, हामीलाई बाउलाई पनि दबाउने त्यस्तो खालको गर्छ अरे उनीहरूले भनेर हरेक कुरा मान्छेले पनि सुनाइरहेछ। तपाईँको पिताजी कृपासुर शेर्पा कस्तो नेता हुनुहुन्छ? अब कस्तो नेता भने त्यो त मैले भन्दा पनि अब जनताले पनि बुझिसकिहालेको छन्, अब कस्तो नेता मैले त अब भन्नै मिल्दैन कि, यो अब कस्तो नेता भने यो विषयमै कुरा नगरौँ क्या, नेता हो कि को हो होइन, त्यो त मलाई मन पनि पर्दैन, उनीहरूले दुःख दिएको अनुसारले त म उसको विषयमा पनि कुरा गर्नु मन लाग्दैन होइन। ठिकै छ, नेता अब कुन चाहिँ नेता हो अब त्यो जनताले चिनिसकेको छ होइन, ठिकै छ, अब म त्यही तरिकाले जान्छु। अस्ति मलाई अस्ति योभन्दा 8-10 दिन अगाडि चाहिँ मलाई चाहिँ मुद्दा फिर्ता लिएर आइज अनि सम्पत्ति दिन्छु भनेर भन्ने खालको कुरा गरेँ, ठिकै छ नि त, अनि त उसको छोराछोरीलाई दुःख दिएँ अरे मैले, उसको छोराछोरी उनीहरू चाहिँ छोराछोरी, म चाहिँ को हो त, उसले त्यसरी मलाई प्रश्न राख्यो, म चाहिँ को हो त भन्दाखेरि ऊ चुप लागेर मुन्टो मोडेर ऊ उसको उसको बुढीको घरतिर लाग्यो, अब बुढीकै घरतिर त भन्नु पऱ्यो नि, अब बुढीले कमाएको रहेछ त्यत्रो सम्पत्ति, भोजपुरमा पनि त्यत्रो सम्पत्ति, यता के अरे इलाममा पनि त्यत्रो सम्पत्ति, उता के अरे भद्रपुरमा पनि त्यत्रो सम्पत्ति, काठमाडौँमा घर दुईवटा ती तिनवटा, त्यो सम्पत्ति कहाँबाट खरदारले कमाउँदो रहेछ, त्यत्रो सम्पत्ति, पैतृक सम्पत्ति अरे, बकसपत्र गरेर राखेको सम्पत्ति अरे, त्यस्तो भनेर चाहिँ अब हरेक कुरा अदालतमा पनि मान्छेहरू धेरैजना हाँसिरहेछन् होइन, अब उनीहरू नै हाँस्ने पात्र बनिन्छन् भने त त्यो त मेरो भन्नु केही छैन। अब मैले अदालतले मलाई राम्रैसँगले गरिरहेको छ, अदालतबाट मेरो केही कम्प्लेन नै छैन, मेरो भनेको कुरा अदालतले गरिदिइरहेछन्, लडिदिइरहेछन्, कुरा गरिदिइरहेछन् होइन, मिलेर जा भन्नु हुन्छ होइन, मिल्नु त म पनि मिल्छु, तर मिल्ने माध्यम पनि हुनु पऱ्यो नि त, त्यत्तिकै मिलेर त्यो अस्ति पनि दुईचोटि मुद्दा फिर्ता लिदिए, बाउ ल मन्त्री रोकिन्छ, अहिले त मैले गरेर उनीहरू अब काङ्ग्रेसको मन्त्री आफै खारिज भएको मन्त्री, मैले गरेर चाहिँ मन्त्री चाहिँ खारिज भयो भन्ने चाहिँ कुरा चाहिँ अहिले पनि 2-3 जना मान्छेले त्यसरी गरिरहेछ, मैले गरेर चाहिँ भनेर चाहिँ बिग्रेको मन्त्री भनेर चाहिँ त्यसरी मलाई अस्ति हिजो अस्तिको मात्र आक्षेप लगाएको छ, तर त्यो मान्छेको नाम भन्न चाहन्न, त्यो मान्छेले चाहिँ त्यो मान्छेको लागि त्यसको त्यसले मलाई पाल्नु पनि पर्ने होइन, त्यसले दिनु पनि पर्ने होइन, मैले मेरो बाउलाई अंश खोजेको त्यसले मन्त्री बनाएस कि जेसुकै बनाएस कि त्यो मलाई मतलब सरकारकै कुरो भएन, त्यही नै हो।
यो अघि अदालतले चाहिँ पूर्ण रूपमा सहयोग गरिरहेछ भन्नुभयो, सहयोग गरा भए त यो सुनवाईको लागि पनि बोलाउँछ नि त मुद्दै हालिसकेपछि, के छ यो? अब यो साउनको अन्तिममा चाहिँ सुनवाई हुन्छ होला, मेरो साउन 15 मेरो तारिक छ, अनि त्यस पछाडि चाहिँ लगत्तै मेरो भनौँ न सुनवाई हुन्छ होला भन्ने लागिरहेछ। अब अरू पनि सम्पत्ति बुझाउने बाँकी छ अरे, अब सम्पत्ति कति रहेछ, अब त्यो सम्पत्ति कहाँबाट आएको के गरेको मलाई थाहा नै छैन। त्यही विवरणले गर्दा पनि हिचकिचाएको कि पछि त्यो तपाईँलाई दिने बेलामा त पुरा सम्पत्ति विवरणै हाल्नुपर्छ होला नि। हजुर हजुर, त्यो जुन चाबेल बौद्ध ठाना अगाडिको शिखर सुच भएको जग्गा पनि उनीहरूले बेचेर खाएको छ होइन। सम्पत्ति त अब खोज्दाखेरि त सबै खोज्ने नै हो होइन, अब या जनताले सरकारले लगोस् या मैले लगोस् त्यो भनेको त अब पछि कानुनले फैसला गरिहाल्छ, कानुनबाटै म अब ऊ गर्छु, अब भोगभोगकै बसे भए पनि म गर्छु। यहाँले यति धेरै सम्पत्तिको विवरण सुनाउनु भयो, तपाईँको विचारमा चाहिँ के हो यो सबै सम्पत्तिहरू चाहिँ अकुत सम्पत्ति हो? खै अकुत नै त होला नि, अब त्यत्रो सामान्य एकजना मान्छेले त्यत्रो त्यत्रो कमाउनु त सक्दैन। अब सबै कान्छीबुढी कमला शेर्पाको नाममा राखेको रहेछ, अब कान्छीबुढीले नै चाहिँ अब त्यत्रो कहाँ दुई नम्बरी गिरियामा काम गरेर चाहिँ दुई नम्बरी गरेर कमाएको हो कि बा? कान्छी श्रीमतीको चाहिँ प्रत्यक्ष रूपमा के छ उहाँको पेसा? यहाँलाई थाहा, अहिले चाहिँ पेन्सन खाएर बसिरहेछ, पेन्सन खाएर बसिरहेछ, त्यही नै हो, अब पेन्सन खाइरहेछ, सरकारको जनताको पैसा खाएर बसिरहेछ अहिले। पहिला चाहिँ सरकारी कर्मचारी उता गृह मन्त्रालयमा रहेछ होइन, सुब्बा हो कि खरदार हो त्यो चाहिँ मलाई थाहा भएन होइन। अनि अब साथीहरूले पनि पहिला भन्थ्यो तेरो कान्छी आमा यस्तो यस्तो छ भनेर, मलाई के मतलब र त्यो कुरा मतलबको कुरा नै भएन नि। फेरि यो कुरा त यहाँले पनि विवरण छैन होला, विवरण बिना चाहिँ अकुतै भन्न चाहिँ फेरि अलिकति नमिल्ने पनि होला नि त। अब विवरण भन्दाखेरि पनि अब त्यत्रो सम्पत्ति छ 48 रोपमा, अनि एकजनाको नाममा 48 रोपनि, अनि 3 कट्ठा, अनि 3 बिघा, अनि यहाँ 11 आना, त्यहाँनिर 11 आना, काठमाडौँमा दुई ठाउँमा चाहिँ अब 11 आनामा देखिएको छ होइन। त्यो त अकुत भन्ने कि कानुनले मूल्याङ्कन गरिहाल्छ नि। यो होइन, यति धेरै सम्पत्ति छ यहाँलाई चाहिँ, यहाँ पनि त छोरा नै हुनुहुन्छ नि उहाँको होइन, यति धेरै सम्पत्ति हुँदा हुँदै पनि यसको बावजुद पनि यहाँलाई केही अंश दिन चाहिँ उहाँ किन हिचकिचाउनु भएको होला भन्दा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ यो? खै को नि, अब जुन अब आमालाई अलिअलि उपचार खर्च गरेको हो, बाउले नगरेको होइन, गरेको उपचार खर्च होइन, त्यसमा अब कटाउँछु भन्ने खालको मनुसाई बनाएको रहेछ अस्ति चाहिँ मैले बुझ्दाखेरि होइन। अब त्यो मरेको बेला पहिल्यै आमालाई त्यो हेर्नु आउनुपर्ने, गर्नु आउनुपर्ने, हिसाब खोज्ने मान्छेले त गर्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो त्यहाँनिर चाहिँ कति खर्च लागेछ, के गरेको छ भनेर चाहिँ त्यतिखेर जुन मर्नुभन्दा अगाडि चाहिँ बुझ्नु पऱ्यो नि। 8-9 वर्ष चाहिँ मैले बेडमै मात्र स्याहारेर, गुमुत स्याहारेर बसेँ आमाको, विदेश जान्छु भन्दा पनि विदेशको नागरिकता बनेको, भोलिपल्ट चाहिँ मैले विदेश जान्छु भनेर चाहिँ ल तयार गर भनेर चाहिँ उसले आफै पासपोर्ट तयार गर भने तयार पनि गरेँ, अनि फेरि अब विदेश अमेरिका पठाइदिन्छु भनेर भने जाँदाखेरि के अरे जान्छस् भनेर भन्दाखेरि नि, अनि यहाँनिर आमालाई स्याहार्नुपर्छ भनेर, अहिले त नजा, तेरो आमा र तेरो बुढीलाई चाहिँ व्यवस्था गर, व्यवस्था गरेपछि अनि जानुपर्छ जा भन्ने खालको कुरा गऱ्यो। अनि त्यही भएर अनि म चुपो लागेर आमालाई नै स्याहार्दै बसेँ यहीँनेरि घरमै। अनि त्यस पछाडि अब कुरै अब अर्कै अर्कै बनाउँदै लग्यो, अब नदिनेको नदिने जस्तै त खोजेको होला नि उनीहरूले, मलाई अब पेलेर लाने, यसले केही गर्नु सक्दैन, यो सबैभन्दा अब लु भनौँ न केही गर्नु नसक्ने, अब पढे लेखेको छैन त्यही भनेर चाहिँ उसले हेप्नु खोजेको होला होइन। अब संसार त मैले पनि देखिसकेको छु कस्तो रहेछ भन्ने खालको, त अब उसले भन्दा त मैले पनि देखिसकेको छु समाज पनि कस्तो छ भनेर, त्यो पनि मैले देखिसकेको छु, महसुस पनि गरिसकेको छु, अब त्यही नै हो। यो प्रसङ्गलाई चाहिँ समग्र रूपमा एमालेले चाहिँ कुनै चासो राखेको छ, अन्य नेताहरूले पनि यहाँलाई यहाँसँग बोल्ने यताउतिको? केपी बुवाले चाहिँ खै राखे जस्तो लाग्छ होइन, अरूले चाहिँ त्यति चासो राखेनन् होइन, केपी बुवाले चाहिँ गाली पनि गरिराख्नु भएको छ भनौँ न, गाली गरिराख्नु भएको छ, हरेक कुरा गरिराख्नु भएको छ, अनि अब त्यत्रो अब पार्टी अफिस दिएको, अब कृपाश्वरले दिएको, अब त्यो हिनामिना गर्नुको लागि पनि कृपाश्वरको अब त्यस्तै त होला नि, अब त्यस्तै हिनामिना गर्ने, त्यहाँनिर त्यत्रो अब सरकारी त्यो ऊ छ संस्थाको एउटा राखेको छ, त्यो खानुको लागि चाहिँ अब मन्त्री भएको होला,
मन्त्री हुँदाखेरि तपाईँको भोजपुरमा 2-3 करोड खर्च गरे अरे, त्यो पैसा कहाँबाट आयो? अनि तपाईँको 5-6 बाइक किनिदिएको छ अरे, त्यो पैसा कहाँबाट आयो? त्यो भोजपुरकै भोटर भोटलिस्ट मान्छेले नै भनेको है मलाई, मलाई भनेको, त्यो पनि कुरा रेकर्ड राखिरहेको छु मैले, जुन उसले गरेको कुराहरू चाहिँ त्यो सबै मैले भोटलिस्ट यस्तो तपाईँको बाउले त यति खर्च गरेर जित्यो चुनाव भन्ने खालको चाहिँ उसले त्यो मान्छेले बोलेको छ होइन। त्यो मान्छेलाई त त्यो गल्ती पनि केही छैन, मैले त त्यतिकै सोधेको बुझे सोधेको होइन, त्यतिकै बोल्दा बोल्दै अब म गाडी कुदाउँथेँ अस्ति 1.5 महिना म गाडी पनि चलाएँ। अब पेट पाल्नुको लागि त अब गर्नु पनि पर्छ होइन, अब आफै पनि बेरोजगार भएर त बसिँदैन। अब यहाँनिर अहिले अब साथीहरूले अब मेन पावर हेरिरहेको छु मैले, अब मान्छे उडाउने कामदेखि लिएर अन्य गरिरहेको छु। अब यहाँलाई होइन, यहाँ सानो गर्वमै हुँदाखेरि चाहिँ कृपा सूर्यले चाहिँ यहाँको आमालाई छोडेर जानुभयो होइन। नेपालमा चाहिँ अहिलेसम्म त्यस्तो कानुन पनि बनिसकेको छैन र बने पनि लागू भएको छैन देखिँदैन होइन। यदि त्यस्तो व्यक्तिहरूलाई चाहिँ सजाय दिने कानुन हुन्थ्यो भने कस्तो सजाय दिनुपर्थ्यो होला कृपा सूर्य? मृत्युदण्ड नै दिनुपर्ने त्यस्तो मान्छेहरूलाई चाहिँ, त्यस्तो बिगारेर हिँड्ने अब भनौँ न, अब समाजमा कति रोयो, कति आमाले, मेरो आमाले चाहिँ कति समाजसँग चाहिँ सङ्घर्ष गरेर बस्यो यसको छोरा हो भनेर चाहिँ भने, पछि चाहिँ म 8 वर्षपछि चाहिँ मैले थाहा पाएको होइन, 8 वर्षको उमेरपछि चाहिँ अनि त्यहाँ तल्लो घरमा चाहिँ विष्णु महादेन भन्ने वन मन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ अब मेरो छिमेकी मामा पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि तेरो बाउ त काठमाडौँमा छ भने होइन, अब हाम्रो खोज्ने जाने अवस्था थिएन, अब पैसा सबै कुरो पैसाले गर्ने हो होइन, हिँड्ने चल्ने खानेदेखि लिएर सबै पैसाले गर्ने हो, त्यही उसले चाहिँ अनि भनेपछि मलाई थाहा भएको कुराहरू। त्यसो भए कि अब अघि त आफ्नै बुवा हो माया लाग्छ भन्नुभयो, आफ्नै बुवालाई पनि के मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ यहाँ? दिनुपर्छ, सिधै दिनुपर्छ, कानुनले दिनै पर्छ, अब व्यवहारिसी पारेर हिँड्ने मान्छेहरूलाई दिनै पर्छ, यस्तो मान्छेहरूलाई धेरैजना मान्छेहरू यहाँनिर एउटा चाहिँ एउटा कानुन बनाउने, एउटाले चाहिँ कानुन तोडिदिने, त्यस्तो खालको मान्छेहरू पनि छन् होइन यहाँनिर नेपालमा, त्यस्तो मान्छेहरूलाई चाहिँ समातेर कारवाही दरो गर्नुपर्छ। तपाईँ आफै छोरा भइकन पनि हक अधिकारको लागि यति लामो समयदेखि चाहिँ प्रयत्न गरिरहनु भएको छ, लडिरहनु भएको छ, त्यही त अब आगामी दिनमा चाहिँ के सोच्छ, केही नयाँ सोच्छ अब यो यसरी गर्दा चाहिँ, यसरी लागि पर्दा चाहिँ आफ्नो हक अधिकार पाउँछु कि भनेर? होइन, अब हक अधिकार पाउनु त अब कानुनले अवश्य नै छुटाउनु त छुट्याइहाल्छ होला होइन, त्यही नै हो अब मेरो, अब पाउँछु नै भनेर चाहिँ म हिँडिरहेको छु होइन, अब अरू त अब कानुनकै भरमा छ। अन्त्यमा के भन्न चाहनुहुन्छ पूर्व मन्त्री कृपा सुर शेर्पालाई? सम्पूर्ण मानव अधिकारहरू पनि होला नि, यहाँलाई सहयोग गर्ने नगर्ने के भन्न चाहनुहुन्छ? मानव अधिकारलाई पनि म भन्न चाहन्छु, मलाई पनि यसो मलाई हेल्प गरिदिनु होला, मलाई चाहिँ साह्रो अन्याय परेको छ, मैले अब 27 वर्षसम्म चाहिँ नागरिकताको लागि चाहिँ भनौँ न, नागरिकताको लागि 27 वर्षसम्म चाहिँ मैले बाउलाई धाउनु पऱ्यो, अब अंश पाउनुको लागि मैले कति वर्ष धाउनु पर्ने हो त्यो पनि अब तपाईँहरूले पनि नागरिक समाजदेखि लिएर हरेक विभिन्न सङ्घ संस्थाहरू छन् उहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि मलाई चाहिँ सहयोग गरिदिनु हुन, हार्दिक अनुरोध पनि गर्छु, आग्रह पनि गर्दछु भन्दै मेरो 2 शब्द। उहाँलाई केही छैन, अब राम्रोसँगले मिल्नुहुन्छ भने अब आउनुहोस् अदालतमा दिनुहोस्, जनताको अगाडि दिनुहोस्, त्यसरी नै मिल्छु, अब मुद्दा मारेर चाहिँ म मिल्दिनँ, मुद्दा मारेर मिल्दिनँ, अब भोकभोकै भयो भने भइहालौँ, तर कहाँ कहाँ जानुपर्ने, के गर्नुपर्ने, कहाँ धर्ना दिनुपर्ने त्यो चाहिँ म अब मैले अब बनाउँदैछु, अब कुन दिनदेखि हुन्छ त्यो अब म अब अगाडि बढ्दैछु। मुद्दा फिर्ता लिने पक्षमा यहाँ हुनुहुन्न? म मुद्दा फिर्ता लिँदिनँ, अस्ति अब 2-2 चोटि चाहिँ अब एकचोटि सांसद हुँदिनँ छोरा भनेर चाहिँ मुद्दा फिर्ता गर्नु लगायो, एकचोटि चाहिँ मन्त्री हुँदिनँ छोरा भनेर चाहिँ मुद्दा फिर्ता गर्नु लगायो, अनि अहिले चाहिँ फेरि अन्तदेखि मलाई ऊ च्यापमा के अरे त मलाई बाउ बिहामा हाल्छ,
मुद्दा फिर्ता गर्नु लगाए, दुई दुईचोटि चाहिँ त्यसरी चाहिँ मलाई एग्रेसिभ गरेर चाहिँ मलाई भनौँ न जुन इमोसन गराएर चाहिँ ऊ रोएको जस्तो गरेर चाहिँ मलाई मुद्दा फिर्ता गर्नु लगायो। सबै चाहिँ उसको दाजुभाइहरू बोलाएर चाहिँ मलाई चाहिँ फकाएर चाहिँ मुद्दा फिर्ता गर्नु लगायो। अहिले फेरि त्यही तरिकाले चाहिँ मलाई चाहिँ मुद्दा फिर्ता गरेर आएछ अनि म दिन्छु। अस्ति मिडियाको पनि अनि पैसा दिन्छु मार्नु लगा भनेर चाहिँ मलाई अस्ति बोलेको छ। त्यो पनि भिडियो रेकर्ड छ, सबै रेकर्ड छ मसँग। जनताले म चाहे पनि म अहिले म तुको त्यो निकालिदिनु सक्छु, त्यो रेकर्डदेखि लिएर सबै सबुतै निकालिदिनु सक्छु। दुई रो पनि जग्गा दिन्छु तँलाई चाहिँ भक्तपुरमा, अनि त जेसुकै गरेर खा भन्ने खालको कुरा गरेर चाहिँ हुन्छ नि त ठिकै छ भनेर त्यत्रो भन्दाखेरि नि, अनि त्यहाँदेखि मन्त्री भइसकेपछि मन्त्रीको खारिज भइसकेपछि त अनि अहिले त वस्तै छैन कि जेसुकै घर जहाँसुकै लड जेसुकै घर भन्ने खालको कुरा मलाई गर्छ कृपाश्वर शेर्पा जीव मन्त्रीले। अब मेरो बाबा हो, अब के भन्ने त त्यही नै। अबको पहल चाहिँ के हुन्छ? अबको पहल भने उहाँको छोराको चाहिँ बिहे हुँदै रहेछ होइन, अब उसको आफ्नै छोरा रहेछ होइन, म चाहिँ परको छोरा उसको चाहिँ आफ्नै छोरा रहेछ। उहाँको छोराको बिहेको अगाडि चाहिँ म मेरो छोराछोरी लगेर धर्ना पनि दिन्छु, घरमा पनि आएर धर्ना दिन्छु। त्यहाँ कसैले छुयो पनि के हुन्छ त्यतिखेर थाहा हुन्छ। मैले चाहिँ यो तपाईँहरूलाई मनदेखि नै भनेको, राम्रोसँगको व्यवहार गर्नुहुन्छ भने राम्रै तरिकाले आउँछु, होइन भने कडै तरिकाले म आउँछु। म कुन कुन निकायमा जानुपर्ने के गर्नुपर्ने म सबै जान्छु। अब म हस् यहाँको चाहिँ यो अन्याय विरुद्धको आवाज चाँडै नै सरकारवालाहरूसँग पुगोस् त्यही नै शुभकामना छ। धन्यवाद। जनतालाई पनि भन्न चाहन्छु अनि मानव अधिकारलाई अनि अन्य संस्थाहरूलाई दलित आयोगलाई महिला आयोगलाई सबैले चाहिँ यो पहल गरिदिनु होला यसमा। अनि प्रशासन म गल्ती पनि केही गर्दिनँ, प्रशासनले मलाई हात पनि नलगाओस् नपक्रियोस्। प्रशासनले मलाई अस्ति गौशालामा थुनेर राख्यो, म बिना गल्ती म मेरो घर जानु पाउँदिनँ र, मेरो बाउले बनाएको घर जानु पाउँदिनँ र। प्रशासनले त्यहाँनिर मलाई रोकठोक गर्नुपर्ने केही आवश्यकता छ? म त्यहाँ झगडा गर्नु गएको होइन न के गर्नु, म बस्नु मेरो टाउको लुकाउनु गएको हो। मलाई आफ्नो स्वतन्त्र तरिकाले बस्नु दिनुपर्छ, होइन भने यो नागरिक नै होइन, यहाँ नेपालको नागरिक नै होइन, यसलाई चाहिँ मलाई चाहिँ विदेशी बनाइदिनु, म विदेशतिरै गएर म आफै रिफ्युजी भएर भए पनि मेरो फ्यामिली लगेर जान्छु। म नेपालको कानुन पनि मान्दिनँ, केही पनि मान्दिनँ, म आफ्नो तरिकाले जान्छु बाहिर विदेश, नेपालमा बस्दिनँ।